आदरणीय दर्शकवृन्द, राम पौडेलको नमस्कार। लाइफ ओके टेलिभिजनको एजुकेसन टक प्रोग्राममा यहाँलाई स्वागत गर्न चाहन्छु। भुइँ मान्छेहरूको आवाज बुलन्द गर्ने, शिक्षाका कुराहरू, शिक्षाका विषयमा, शिक्षासँग सम्बन्धित क्षेत्रका व्यक्तित्वहरूसँग हामी हरेक हप्ता अन्तर्क्रिया गर्ने गर्दछौँ। त्यसैगरी आज हामीसँग नेपालको शिक्षा क्षेत्रमा आफूलाई दर्ज गरिसक्नुभएका, शिक्षा क्षेत्रलाई राम्ररी नियालेर अँगाल्दै हिँड्नुभएका त्यस्ता शिक्षासेवी एवं सरस्वती शिक्षा सदन चाँगु नारायण भक्तपुरका प्राचार्य मुकेश योन्जनलाई हामीले हाम्रो स्टुडियोमा निमन्त्रणा गरेका छौँ। उहाँ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद सर। यहाँ लगायत लाइफ ओके टेलिभिजन परिवारलाई पनि विशेष धन्यवाद। मलाई शिक्षा सम्बन्धी आफ्नो लागेको कुरा राख्न दिनुभएको, विशेष गरेर तपाईँ लगायत तपाईँको टेलिभिजन परिवारलाई विशेष धन्यवाद। शिक्षा कसरी अगाडि बढेको छ वर्तमान अवस्थामा? शिक्षा जसरी अगाडि बढ्नु पर्थ्यो, जसरी चाहिँ यो प्राकृतिक प्रकोपका कारणले, कोभिडका कारणले सबै क्षेत्रमा हेम्पर भए जस्तै शिक्षा पनि त्योभन्दा अछुतो रहन सक्दैन। त्यसको असर शिक्षा क्षेत्रमा पनि परेको छ। अझ झन् अबको सिनारियो हेर्दा चाहिँ अझ झन् बढी चाहिँ पहिला चाहिँ अलि ठुलो मान्छे मात्रैलाई अलि लाग्ने भन्ने ढङ्गले आइराखेका हुँदा अब अलि विशेष गरेर शिक्षा क्षेत्रलाई अलि बढी फोकस गर्ने भन्ने राज्यको नीति रहेको हुँदा हामी राज्यको नीति नियम मान्ने भएकोले अझ बढी असर गर्ला कि भन्ने सोचेका छौँ। यस विषयमा अलिकति राम्रो ढङ्गले राज्यले पनि व्यवस्थापन गर्नुहोला भन्ने अपेक्षा पनि लिएको छु। राज्यले सरकारवाला निकायहरूसँग यी विषयमा छलफल गरिसकेको छ। हजुर सर। सरकारवाला निकायहरूले वर्तमान अवस्थामै कोरोना कहरसँग डराइहाल्नुपर्ने अवस्था देखिएको छैन भन्ने खालको आवाजहरू आएको छ। यसमा यहाँको धारणा के छ? नडराउने भन्नु र चाहिँ प्रिभेन्सन इज बेटर देन केयर। नडराउनु आफ्नो ठाउँमा चाहिँ सही हो, तथापि पनि तयारी अवस्थामा रहनु, त्यो सचेत हुनु बौद्धिक मान्छेहरूको लागि राम्रो कुरा हो भन्ने लाग्छ। तसर्थ हामी सचेत हुन जरुरी छ। हामी सचेत भएका छौँ। त्यो अनुसार सचेत ढङ्गले नै अहिले चाहिँ राज्यको नीति अनुसार नै नीति अनुसार सचेत भएर अगाडि बढिराखेका छौँ। राज्यको नियमलाई हामीले फलो गर्ने हो। तथापि योभन्दा कम्प्लिकेटेड केस आयो भने त्यो ढङ्गले नै हामीले राज्यको नियमलाई, नीतिलाई अगाडि चाहिँ फलो गर्दै अगाडि बढ्ने हाम्रो इन्स्टिट्युटको पनि, हाम्रो संस्थाको पनि, एसएस सदनको पनि, सरस्वती शिक्षा सदनको पनि नीति रहनेछ। निजी शिक्षण संस्थाहरू नेपालमा व्यापक छन्। हजुर सर। हरेक टोलमा छन्, बस्ती बस्तीमा छन्। ती शिक्षण संस्थाहरूले आम नागरिकलाई कस्तो शिक्षा प्रदान गरिरहेका छन् जस्तो लाग्छ यहाँलाई? निजी शिक्षा भन्ने बित्तिकै हामी एउटै टोकरीमा हालेर सबै खालको विद्यालयले एउटै टोकरीमा हाल्ने चलन छ हाम्रो। उदाहरणको लागि केही 2%, 5% विद्यालय चाहिँ एकदमै महँगो चाहिँ छ, त्यो चाहिँ मात्रै मिडियामा आइदिएछ। कतिपय अहिले स्कुल खोलेको स्कुलमध्ये 10,000 विद्यालयमध्ये झन्डै आधीभन्दा विद्यालयले आफ्नो चाहिँ सर्भाइभ हुन पनि गाह्रो छ। हाम्रो मिडियामा आएको चाहिँ के छ भने न आम अभिभावक, आम चाहिँ शिक्षाकर्मी, आम चाहिँ बुद्धिजीवी सबै अलि नेगेटिभ हुनुको कारण चाहिँ त्यो 5%ले गर्दा हो। तर तपाईँ हामी जस्तो बौद्धिक मान्छेले 5% विद्यालयलाई हेरेर सबै विद्यालय एउटै हो भन्ने ढङ्गले एउटै बक्समा हालेर हेर्नु हुँदैन। धेरै निजी विद्यालय, 80% भन्दा धेरै निजी विद्यालयहरू एकदमै आफू स्ट्रगल गरेर राज्यको चाहिँ शिक्षा क्षेत्रमा टेवा पुर्याउनको लागि पनि आएका छन्। त्यो ढङ्गले पनि विश्लेषण गर्नुपर्छ। तपाईँ हाम्रो बाध्यता पनि हो। तपाईँ जस्तो चाहिँ यो मिडियाकर्मीले त्यो ढङ्गले पनि बहस गरिदिनु भयो भने त्यो चाहिँ अलि यथार्थपरक हुन्थ्यो कि भन्ने ढङ्गले बुझेको छु मैले चाहिँ। यस्ता मध्यम स्तरीय विद्यार्थीहरूका लागि उत्पादन गर्नका लागि निजी शिक्षालयको भूमिका कस्तो हुनुपर्छ? निजी शिक्षालय नितान्तै तपाईँले चाहिँ भनिसक्नुभयो। सरकारी शिक्षालय भन्ने बित्तिकै सरकारको स्वामित्व रहने, सबै आवश्यक चाहिँ खर्चहरू सरकारले व्यवस्थापन गर्ने भएको हुँदा अलि सहज हुन्छ। इन्डाइरेक्टली त पे त मान्छेले नै गर्ने हो, पे त जनताले, अभिभावकले नै गर्ने हो। सरकारी स्कुलमा तपाईँ हाम्रो पनि परेको छ। तर यहाँ चाहिँ प्रत्यक्ष डाइरेक्टली पे गर्नु पर्दा केही निम्न मध्यमवर्गीय अभिभावकलाई गाह्रो निश्चय नै भएको छ।
तर त्यसको प्रशंसा चाहिँ कहाँनिर मात्रै हुन्छ भने जुन दिन अहिले त एसई हुँदा त्यति धेरै महत्त्व देखिया छैन रिजल्टको। एसएलसी हुँदासम्म डिस्टिङसन 80%, 90% भन्दा यदि पर्सेन्ट हुँदा हामीले प्रशंसा पाउने भनेको त्यही एसईको एसएलसी, हिजोको एसएलसी आजको एसईको रिजल्टको दिन मात्र थियो। र आज पनि क्वालिटी हेर्ने हो भने चाहिँ समग्र चाहिँ शिक्षा क्षेत्रको 80% भन्दा बढी डिस्टिङसन होल्डर, 80% भन्दा बढी चाहिँ जिपिएफओ होल्डर, आजको जिपिएफओ होल्डर चाहिँ प्राइभेट सेक्टरले नै ल्याएको हुँदा त्यसको चाहिँ योगदानलाई अवमूल्यन गर्न खोजियो भने पनि त्यो यथार्थपरक ढङ्गले यथार्थ चाहिँ निर्णय हो भन्ने लाग्दैन। तसर्थ त्यो हिसाबले हेर्दा प्राइभेट शिक्षाको, अझ मध्यमवर्गीय प्राइभेट शिक्षाको ठुलो रोल प्ले गरेको छ भन्ने मलाई लाग्छ। राज्यले निजी स्तरबाट सञ्चालित शिक्षालयहरूले गुणस्तरीयताको नाममा शुल्क उठाउने र गुणस्तरीयताको नाममा घोकाउने र सर्टिफिकेटहरू प्रदान गराउने, उसको चाहिँ डिग्री उपलब्ध गराउने कार्य गर्छ भन्ने आरोप लाग्छ नि। त्यो आरोप पहिला चाहिँ आफ्नो आङमा चाहिँ के भन्छ हात्ती पनि नदेख्ने हाम्रो नेपाली उखान छ नि, अरूको आङमा जुम्रा देख्ने भन्ने ढङ्गले सोच चाहिँ आएको नेपु हो भन्ने लाग्छ मलाई। त्यसो हो भने अहिले सबै चाहिँ अलमोस्ट चाहिँ धेरै जसो चाहिँ सरकारी विद्यालयहरूमा पनि अहिले इङ्ग्लिस मिडियम लागू गरेको छ। यदि उहाँको त्यसो हो भने इङ्ग्लिस मिडियम किन राख्नु पर्थ्यो र, होइन? मिडियमले जान्ने त होइन, चाहिँ भाषा त माध्यम नै हो, सिक्ने कुरा त अर्कै हो। अनि अर्को कुरा, यदि त्यसो हो भने अहिले धेरै जसो चाहिँ सरकारी विद्यालयहरूले अझ छात्रवाद चाहिँ के भन्छ पुरै बोर्डस नै राख्ने सिस्टम पनि बसिया छ। आफू चाहिँ केही नगर्ने, अरूप्रति डाहा गर्ने प्रवृत्तिले चाहिँ नतिजा आउँदैन। त्यसो चाहिँ हाम्रो करिकुलम अनुसार नै धेरै करिकुलमहरू चाहिँ रोड लर्निङसँगै बेस्ड छ अहिले पनि, होइन? त्यो चाहिँ अलि माथिल्लो तहबाटै चाहिँ सिनारियो बनेर आउँछ। उदाहरणको लागि आज पनि लोकसेवा आयोगतिर अलि ठुलो लेभलको चाहिँ जागिर खानु पर्यो भने पृथ्वीनारायण शाह कहिले जन्मिएको भन्ने कुरा आउँछ। त्यो ट्यालेन्टसँग डिपेन्ड हुन्छ भन्ने मलाई लाग्दैन। जसले रोड लर्निङ गर्छ त्योमै माथि अब्बल पुग्ने हो। त्यो हाम्रो सिलेबस नै त्यो ढङ्गले भएको हुँदा सिलेबस आफूले बनाउँदा सिलेबस त्यो ढङ्गले बनाउने र गर्दा त्यो ढङ्गले गर्ने, त्यो चाहिँ अलिक चाहिँ तालमेल मिलेन। त्यो हिसाबले राज्यको पोलिसी मेकिङ लेभलमा बस्नु हुनेले पनि कि त सिलेबसै चेन्ज गर्नु पर्यो, यही सिलेबसमा हुने हो भने भोलि गएर त्यसै गर्ने हो भने त्यसलाई चाहिँ नाराबाजीका रूपमा र आफू पपुलर हुनको लागि मात्रै भन्ने हो भन्ने मलाई लाग्छ। त्यो ढङ्गले नै पोलिसी मेकिङमा पनि सुधार आयो भने हामीले पनि सुधार्न जरुरी छ। शिक्षा नीति समग्रमा परिवर्तन हुनुपर्छ र शिक्षा नीति जनताको चाहना अनुसार र आफ्नो देशको नागरिक कस्तो छ त्यो अनुसार हुनुपर्छ भन्ने यहाँको धारणा हो। जबसम्म शिक्षाको चाहिँ करिकुलम चाहिँ पाठ्यक्रम चाहिँ चेन्ज नहुने, प्रवृत्ति मात्रै चेन्ज गर्न खोजियो भने त्यसले चाहिँ राइट निष्कर्ष दिँदैन। जानुपर्ने चाहिँ अब उद्देश्य चाहिँ एउटै ठाउँमा जानु, सगरमाथा चढ्नु छ, तर धेरै तराईतिर गएर त हुँदैन। हाम्रो उद्देश्य त्यसो भएको छ। हाम्रो करिकुलम चाहिँ सगरमाथा चढ्ने करिकुलम, तर चाहिँ तराईतिर गइरहेका छौँ हामी। त्यो ढङ्गले डिस्क्रिप्सन गर्न थाल्यो, त्यो ढङ्गले व्याख्या गर्न थाल्यो भने त्यो व्याख्या चाहिँ पूर्णता हुँदैन। त्यसले चाहिँ ब्लेमको रूपमा मात्रै व्याख्या हुनेछ, त्यसले पूर्णता पाउन सकिँदैन भन्ने लाग्छ। त्यही ढङ्गले बहस अगाडि बढाउनु भयो भने तर्कपूर्ण हुन्छ, होइन? त्यसो भएन भने त्यसले चाहिँ बहसका लागि मात्रै बहस जस्तो देखिन्छ। मुलुकको यो अवस्था आउनु, शिक्षा नीतिको यो अवस्था आउनुमा कसलाई दोषी देख्नुहुन्छ? मूलतः तपाईँ हामी जतिको लेभलको सामान्यतः टिचर अथवा चाहिँ मिडियाकर्मीले गर्दा यो अवस्था आएको होइन। मेन त पोलिसी मेकर हो। जबसम्म मुहान चाहिँ शुद्ध हुँदैन तबसम्म तपाईँ हाम्रो धारामा आउने पानी शुद्ध आउँदैन। त्यसो हुँदा जसले पोलिसी बनाउँछ, पोलिसी बनाउनेहरूले राम्रो पोलिसी बनाइएन भने तल जाँदैन। उदाहरणको लागि लिउँ, हाम्रो चाहिँ यो ग्रेडिङ सिस्टम आइसकेपछि 3 चोटि चेन्ज भइसक्यो, फेरि पनि ग्रेडिङ सिस्टम चेन्ज गर्नुपर्छ भन्ने ढङ्गले बहस आएको छ। त्यो भनेको ग्रेडिङ सिस्टम ल्याउनको लागि हामीले जति तयारी गर्नुपर्ने हो त्यो तयारी पुगिएन भन्ने हो, होइन? अनि ग्रेडिङ सिस्टम किन ल्याइयो भन्ने कुरा चाहिँ जेनरल्ली चाहिँ हाम्रो चाहिँ वर्ल्ड ब्याङ्कले चाहिँ सपोर्ट गरेको सपोर्टलाई कन्टिन्यू दिनको लागि ल्याएको हो। त्यो हिसाबले हतार हामीलाई त्यो सपोर्ट गुम्छ भनेर ल्याएको नीतिले न शिक्षा बन्यो, न चाहिँ हाम्रो चाहिँ शिक्षाको विकास भयो। शिक्षाको विकास भन्दा पनि मान्छेले हाम्रो त्यो वर्ल्ड ब्याङ्कको फन्डलाई चाहिँ सुरक्षित गर्नको लागि ल्याएको नीति भएको हुनाले धेरैचोटि चेन्ज गर्नु पर्यो। अहिले पनि चेन्ज हुनुपर्छ भन्ने बहस चलिरहेको छ। भनेपछि शिक्षा नीति निर्माण गर्ने तहमा बौद्धिक व्यक्तित्वहरू र जनताका पक्षमा ग्रास रुटमा भएका कुराहरूलाई समेट्न नसक्ने, क्षेत्र भूगोल वर्ग यी सबैलाई समेट्न नसकेको कारण यो परिणाम आएको हो।
तपाईँले भन्नुभएको छ ठ्याक्कै बौद्धिक मान्छे हुनुहुन्न भनेर हामीले मूल्याङ्कन गर्न पनि सही नहोला। बौद्धिक मान्छे हुनुहुन्न भन्नुभन्दा पनि चाहिँ त्यो ढङ्गले व्याख्या गर्नुभन्दा पनि जो बौद्धिक मान्छे हुनुहुन्छ उहाँ चाहिँ केही न केही प्रलोभनमा कसै न कसैको चाहिँ ट्र्यापमा परेको छ भन्ने ढङ्गले सोच्नुपर्छ। अब अघि नै पनि मैले तपाईँलाई सानो इक्जाम्पल दिएँ, चाहिँ के भन्छ त्यो हामीले वर्ल्ड ब्याङ्कको फन्ड लिनको लागि गरेको त्यो बाध्यता पनि थियो होला, तर त्योभन्दा अगाडि हामीले तयारी चाहिँ गर्नुपर्थ्यो। यो भएन भने पनि विकल्प हुन्छ, हामीसँग विकल्प नभएर पनि होला, बौद्धिक क्षमता छैन भनेर भन्नेतिर पनि जानु हुँदैन। किनभने क्यापेबल हुनुहुन्छ, एकदमै सक्षम हुनुहुन्छ, तर सक्षमलाई अलि आफ्नो विङ्सलाई पुरा फिजारेर अगाडि बढ्ने ठाउँ नभएको पनि होला। तसर्थ आज पनि मेरो अझ बहस चाहिँ के ढङ्गले अगाडि बढाउन चाहन्छु भने यो नीतिको बारेमा हामी फेरि छुट्टै पनि बहस गरौँला, बरु विद्यालयकै बारेमा यो बहसलाई अलिक केन्द्रित बनाउन पाइयो भने अझ अलि सहज हुन्थ्यो कि भन्ने अपेक्षा हो। मुलुकको शिक्षा नीति र वर्तमान सरस्वती शिक्षा सदन दुईटाको जुन एउटा ब्रिजको काम गरिरहेको छ, दुईटा बिचको ब्रिजको काम गरिरहेको छ, त्यसबाट विद्यार्थीहरूले कस्तो खालको बेनिफिट लिन सक्ला? सरस्वती शिक्षा सदन, तपाईँले सरस्वती शिक्षा सदनकै बारेमा भन्नुभयो। सरस्वती शिक्षा सदन चाहिँ समग्रतामा अघि पनि भन्नुभयो, प्राइभेट स्कुल भइसकेपछि, स्कुललाई कम्पनीमा जानुहोस् भनिसकेपछि, कम्पनी अन्तर्गत दर्ता भएको व्यवसाय भने चाहिँ प्रफिट एन्ड लसको पनि कुरा रहला। तथापि सरस्वती शिक्षा सदनले प्रफिट र लसको मात्रै कुरा गर्दैन। सरस्वती शिक्षा सदन भक्तपुरमै भए पनि चाँगुना नगरपालिका वडा नम्बर 9 भनेको भक्तपुर अन्तर्गतको अलि ग्रामीण भेग पर्छ। त्यहाँ हामीले त्यहाँ स्थानीय नै मान्छे मिलेर हामीले खोलेका हौँ। त्यो ढङ्गले हामीले त्यहाँ व्यवसाय गर्छु भन्नुभन्दा पनि स्थानीय मान्छेलाई, अझ विशेष गरी धेरै स्थानीय मात्रै बच्चाहरू हामीसँग कहाँ हुनुहुन्छ, स्थानीयलाई सर्वसुलभ ढङ्गले उत्कृष्ट शिक्षा कसरी दिन सकिन्छ भन्ने ढङ्गले चाहिँ खोलेको स्कुल हो। पहिलो कुरा तपाईँले यो जानकारी गराउँ। दोस्रो कुरा, सरस्वती शिक्षा सदनले के बेनिफिट लिन्छ भन्ने ढङ्गले सोच्दा चाहिँ त्यसको एन्सर चाहिँ सरस्वती शिक्षा सदन चाहिँ हामी कहाँ धेरै यस्ता विद्यार्थीहरूले चान्स पाउनुभएको छ। धेरै विद्यार्थीहरू जो विद्यार्थी अन्य स्कुलबाट, विद्यालयको नामै लिइराख्नु पनि राम्रो हुँदैन, यो धेरै विद्यालयले यो विद्यालयले चाहिँ एसई अथवा एसएलसी पास गर्न सकिँदैन, यो विद्यालय डिस्क्वालिफाइड छ, यो विद्यार्थीले सकिँदैन भने धेरै, एक मात्रै होइन धेरै उदाहरण छन्। त्यस्ता विद्यार्थीहरू अहिले एकदम क्यापेबल भएर कोही चाहिँ अफिसर भइसक्नु भएको छ, कोही आफ्नो ठाउँमा राम्रो व्यवसाय गर्नुहुन्छ, कोही युरोपतिर राम्रो चाहिँ युनिभर्सिटीमा अध्ययन गर्दै हुनुहुन्छ। त्यो लेभलको विद्यार्थी उत्पादन गर्न पाएकोमा चाहिँ म चाहिँ सरस्वती शिक्षा सदनको सञ्चालक भएको नाताले गर्व लाग्छ। अरू चाहिँ इकोनोमिकल्ली चाहिँ हामीले त्यत्रो धेरै फड्को मार्न सकेका छैनौँ। उद्देश्य पनि हाम्रो इकोनोमिकल्ली फड्को मार्ने भन्दा गुजारो चलाउने मात्रै हो सर। भर्ना प्रक्रिया यहाँको कस्तो छ? हाम्रोमा जेनरली त्यो ग्रामीण भेगको स्टुडेन्ट्स पनि हो। हाम्रोमा जेनरली 400 जना विद्यार्थी अध्ययन गरिसके पश्चात अध्यापन अहिले पनि हुनुहुन्छ। कोभिडका कारणले पनि हामीलाई त्यति धेरै ठुलो इफेक्ट गरिएन। त्यसको मतलब के हो भने सबै विद्यार्थी स्थानीय भइसके पश्चात अलि अर्बन एरियाको चाहिँ अलि सहरी क्षेत्रको विद्यालयमा चाहिँ धेरै माइग्रेटेडहरू हुने, धेरै चाहिँ बसाइ सरेर आउने, अनि त्यहाँ सामान्य रोजगारी गर्ने। कोभिडका कारणले रोजगार गुमेपछि गाउँमा जानुपर्ने बाध्यता देखिएको कारणले विद्यार्थी सङ्ख्या तलमाथि भएको थियो। हाम्रोमा झन्डै 95% स्टुडेन्ट चाहिँ स्थानीय हुनुहुन्थ्यो। त्यसो गर्दा विद्यार्थीमा हाम्रोमा प्रब्लम भयो, चाहिँ विद्यार्थी सङ्ख्या घटबढमा खासै उल्लेखेको भएन। 10-20 प्लस माइनस हुने कुरा नर्मल केस हो। त्यो बाहेक हाम्रोमा विद्यार्थी सङ्ख्या अझ एज इट इज छ, अझ 2 भए पनि बढेको छ भन्ने हो। अर्को कुरा, भर्नामा हाम्रोमा त्यति धेरै लेन्दी भन्दा पनि हामीसँग निश्चित मात्रै कोटा भयो, निश्चित मात्रै सिट क्षमता छ। हामीसँग 400 जना विद्यार्थी मात्रै पढाउन सक्ने खालको भौतिक संरचना बनाएको छ। हामी धेरै क्वान्टिटी बेस उत्पादन गर्ने भन्दा पनि थोरै विद्यार्थी राख्ने र क्वालिटेटिभ ढङ्गले शिक्षा दिने भन्ने हाम्रो सोच हो। त्यो चाहिँ यदि क्रिम ढङ्गले त्यहाँको अभिभावकले हेर्नु भने पाउनुहुन्छ, त्यसलाई अलिक माइक्रो स्टडी गर्नुभयो भने पाउनुहुन्छ। मेरो अभिभावक वर्गलाई अनुरोध पनि के हो भने त्यहाँबाट केही बस चाहिँ यता भक्तपुर नगरपालिकातिर पनि आउने गरेको छ र केही बच्चाहरू आउनु भएको छ। तपाईँले पढाउनु भएको क्वालिटी एजुकेसन मेन्टेन गर्न खोज्नु भएको हो भने तपाईँ जहाँ पढाउनुहुन्छ त्यहाँ बस्दा क्वालिटी भयो कि भएन भन्ने कुराको मेजरमेन्ट चाहिँ तपाईँले एसईको कमसेकम 3 वर्षको रिजल्ट चाहिँ तपाईँहरूले स्टडी गरिदिनु हुन, अध्ययन गरिदिनु हुन, एसिया सदनको पनि स्टडी गरिदिनु हुन, र जुन ठाउँमा पढ्नु भएको छ त्यो विद्यार्थीको पनि 3 वर्षको स्टडी गर्नुभयो भने तपाईँले तुलनात्मक रूपमा पाउनुहुनेछ भन्ने अनुरोध पनि गर्न चाहन्छु। त्यहाँको विशेष गरी अभिभावक, त्यहाँका ताथलीवासी, आदरणीय शुभचिन्तक, अभिभावक र शिक्षासेवी सबैलाई मेरो आफ्नो अनुरोध पनि त्यही हो। यस शिक्षा सदनमा अध्ययन गर्न जानको लागि प्रवेश परीक्षा दिनुपर्छ कि पर्दैन?
जेनरली प्रवेश परीक्षा चाहिँ हार्ड र फास्ट हायर एन्ड फायर पास हुने र फेल हुने ढङ्गले भन्नुभन्दा नि हामीले कुन लेभलको अध्ययन छ, कति चाहिँ जानेको छ, उसलाई कुन लेभलको चाहिँ ट्रिटमेन्ट गर्न जरुरी छ भन्ने ढङ्गले लिने गरेका छौँ हामीले। त्यसो हुँदा यस सदनमा चाहिँ हामी विद्यार्थीको क्याटेगोरी गराएर बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म क्लास राख्ने पनि गरेका छौँ। त्यसो भएर हामीले चाहिँ भर्ना लिनको लागि र नलिनको लागि चाहिँ भन्दा पनि हामीले विद्यार्थीको कुन लेभलको अन्डरस्ट्यान्डिङ छ भन्ने ढङ्गले सबै सब्जेक्टमा विशेष गरेर म्याथमा, साइन्समा, इङ्ग्लिसमा, सोसलमा अलि ठुलो क्लासको चाहिँ इन्टरभ्यू लिने गरेका छौँ। त्यसको चाहिँ भर्ना लिने नलिने भन्ने ढङ्गले भन्नुभन्दा नि विद्यार्थीको अन्डरस्ट्यान्डिङ कुन लेभलमा छ, विद्यार्थीले कति बुझिएको छ लिनको लागि त्यसो गर्ने गरेका छौँ। यो धेरै अभिभावकलाई त्यो अलिक ग्रामीण भेगमा भएको हुनाले सबै अभिभावकलाई पनि जानकारी होला भन्ने मेरो अपेक्षा हो। त्यहाँ कमजोर विद्यार्थीहरूलाई माथि उठाउने के विधिहरू प्रयोग गर्नुहुन्छ? पहिलो कुरा त हामी अहिले 21औं शताब्दीको शिक्षा क्षेत्रमा लाग्ने मान्छेले कमजोर केलाई भन्ने ढङ्गले पनि बहस सुरु गर्नुपर्छ भन्ने मलाई लाग्छ। कुनै बच्चा स्पोर्टमा धेरै राम्रो हुन्छ, केही सब्जेक्टमा म्याथमा कमजोर होला, उसको राम्रो पक्षलाई मेरिटलाई लिनुपर्छ भन्ने हो। हामी डिमेरिटलाई भन्दा विद्यार्थीको मेरिटलाई अलि राम्रो बनाउँछौँ। प्लस पोइन्ट के हो भने स्पोर्ट्स मात्रै गरेर होला ऊ एसईमा राम्रोमा उत्तीर्ण नगर्ला, उसलाई इन्सपिरेसन सबभन्दा ठुलो कुरा हो। उसको चाहिँ कन्डिसनल अनुसार कुन विषयमा कमजोर छ, तिमी यो सेक्टर, तपाईँ यो सेक्टरमा धेरै राम्रो हुनुहुन्छ, यो पनि राम्रो गर्न सक्नुहुन्छ भन्ने ढङ्गले पर्सनल काउन्सिल सबभन्दा ठुलो कुरा हो। हामी टाइम एन्ड अगेन झन् प्रत्येक 2-3 दिन प्रत्येक हप्तामा एकजना विद्यार्थीले एकचोटि काउन्सिल त पाउनुहुन्छ नै। पहिलो कुरो त काउन्सिल हो। र अर्को कुरा तपाईँले भन्नुभएको कुरालाई म चाहिँ ठ्याक्कै यो कमजोर त्यो कमजोर भनेर पनि छुट्याउँदैन। सबै विद्यार्थीको युनिक क्षमता हुन्छन्, फरक क्षमता हुन्छन्। त्यो फरक क्षमतालाई चिन्ने र जुन क्षेत्रमा कमजोर छ त्यो कमजोरलाई ट्रिटमेन्ट गर्ने यस सदनको पहिलो उद्देश्य हो। त्यसै अनुसार अगाडि बढिरहेका छौँ। आजसम्मको अवस्था त्यही हो र भोलि पनि हामी त्यही ढङ्गले अगाडि गर्छौँ। र अघि पनि मैले तपाईँलाई भने कमसे कम पनि इच स्टुडेन्टले, प्रत्येक विद्यार्थीले एक हप्तामा एकचोटि पर्सनल काउन्सिल पाउनुहुन्छ। त्यो नै हाम्रो चाहिँ अहिलेसम्मको अलिकति रिजल्टका हिसाबले राम्रो आउनुको प्रमुख कारण हो भन्ने मलाई लाग्छ। सरस्वती शिक्षा सदन नै रोज्नुपर्ने किन होला? धन्यवाद सर। यहाँले चाहिँ सरस्वती शिक्षा सदन नै किन रोज्नुपर्छ भनेर प्रश्न गर्नुभन्दा पनि मैले धेरैचोटि भन्ने गरेको छु अभिभावकहरूलाई, अरूहरूलाई पनि मैले धेरै भन्ने गरेको कुरा चाहिँ के हो भने सरस्वती शिक्षा सदन किन नरोज्ने भन्ने चाहिँ ठुलो कुरा हो। मैले अघि पनि भने त्यो ग्रामीण भेग भएको हुँदा, भक्तपुरै भएन अनि ग्रामीण भेग भएको हुँदा धेरै चाहिँ गाडीहरू यता भक्तपुर नगरपालिकाबाट, यता चाहिँ मध्यपुर नगरपालिकाबाट र यता सूर्यविनायक नगरपालिकाबाट त्यता जाने गर्दछ। अर्को कुरा चाहिँ के हो भने त्यो ताथली चाँगुनारायण नगरपालिका वडा नम्बर 9 मा प्राइभेट विद्यालय हाम्रो मात्रै छ। त्यसो हुँदा पनि केही बच्चाहरूलाई चाहिँ अलि अप्सन नपाएर पनि यता आउने गर्नु भएको छ। तर मेरो आफ्नो प्यारेन्ट्सलाई अनुरोध चाहिँ के हो भने अहिलेसम्म हामी 2068 सालदेखि एसएलसी दिलाएको हो। 2068 सालमा दिएको स्टुडेन्ट्सहरू हाम्रोमा मास्टर्स गरिसक्नु भएको छ, अफिसर भइसक्नु भएको छ। मेरो अभिभावकलाई अनुरोध चाहिँ के हो भने एकाडेमिकल्ली हेर्नु, शैक्षिक उपलब्धिलाई हेर्ने हो भने 2068 सालमा हाम्रो विद्यार्थी त्यहाँ पढ्नुभएको एसएलसी दिएको विद्यार्थी र 2068 सालमा भक्तपुर आएर अथवा अन्य अरू नगरपालिकामा आएर, काठमाडौँ उपत्यकामा आएर, अलि अर्बान एरियामा आएर, अलि सहरी क्षेत्रमा आएर एसएलसी दिनुभएको विद्यार्थी कम्पेयर गर्नुभयो भने त्यसको एन्सर आउँछ शैक्षिक हिसाबले। 68 को मात्रै कम्पेयर गर्नु पर्दैन। त्यसो भन्दै गर्दा कतिलाई के होला भने 68 को विद्यार्थी ब्याज अलि राम्रो होला, अरू ब्याजले त अलि रिकभर गर्ला कि भनेर सोच्नुभयो भने 69 को ब्याजसँग 69 को ब्याज कम्पेयर गर्नुहोस्, 70 को ब्याजसँग 70 को ब्याज कम्पेयर गर्दै गर्दा यो चाहिँ हामीले 76 को एसएलसी दिइसक्यौँ। 76 सम्म कुनै पनि ब्याजसँग कुनै पनि ब्याज टाई अप गर्नुभयो भने क्वालिटी अझ हाम्रो बेटर आउँछ, त्यो पक्का हो। अनि दोस्रो कुरा चाहिँ इसिए सन्दर्भमा हाम्रो विद्यार्थीले जुन ढङ्गले अचिभ गर्यो, धेरै पटक नगर स्तरीय चाहिँ धेरै गेमहरूमा, नृत्य भन्नुहोस्, चाहिँ फुटबल भन्नुहोस् होइन, धेरै नगर स्तरीय चाहिँ ह्यान्ड राइटिङ कम्पिटिसन भन्नुहोस्, धेरै नगर स्तरीय वा एनप्याप्सन र चाहिँ हाम्रो क्लस्टर पनि छ, त्यो क्लस्टर स्तरीय चाहिँ धेरै ह्यान्ड राइटिङ कम्पिटिसन, क्विज कम्पिटिसन्सहरूमा धेरै पटक प्रथम द्वितीय स्थान हासिल गरेका छौँ हामीले। अहिलेसम्मको सबै इसिए प्रोग्राममा कुनै न कुनै ढङ्गले प्रत्येक वर्ष राम्रै स्थान हासिल गरेका छौँ। त्यो ढङ्गले पनि त्यहीँ पढ्दै गरेको विद्यार्थीले चाहिँ अरूसँग कम्पिटिसन गरेर प्राप्त गरेको इसिएमा प्राप्त गरेको चाहिँ सफलता र चाहिँ अरू बाहिर आएको विद्यार्थीले कति सफलता प्राप्त गर्यो भन्ने ढङ्गले हेर्नुभयो भने, निष्पक्ष ढङ्गले गर्नुभयो भने त्यो चाहिँ अभिभावक आफैले, शुभचिन्तक आफैले एन्सर पाउनुहुनेछ। मेरो आफ्नो अनुरोधै के हो भने यस सदनमा पढ्ने विद्यार्थी 2068 सालमा एसएलसी दियो,
त्यो प्रत्येक ब्याजसँग टाइअप गर्नुभयो भने किन पढ्ने भनेर एन्सर सोध्नुभएको एन्सरको किन नपढ्ने भनेर एन्सर आफै पाउनुहुन्छ। त्यो ढङ्गले हेर्दा कुनै पनि इयरमा हामी सबैभन्दा बेस्ट दिएका छौँ। जो बच्चा अर्बान एरियामा आउनु भएको छ त्यो ढङ्गले हेर्दा यस सदन सबभन्दा बेस्ट हो भन्ने मलाई लाग्छ। सहर बजारबाट चाँगु नारायण पढ्नको लागि भक्तपुर अर्थात् उपत्यकाबाट चाँगु नारायणमा अवस्थित सरस्वती शिक्षा सदनमा वातावरणको हिसाबले स्वच्छ छ, जङ्गलहरू हराभरा छ, त्यहाँ पोल्युसनहरू कम छ, त्यहाँ आउनको लागि के कस्ता कार्यनीतिहरू लिनुभएको छ यहाँले? धन्यवाद सर। पहिलो कुरा चाहिँ के हो भने जेनरल्ली चाहिँ यो विज्ञानको विकासक्रम हेर्दा नि केन्द्र विकास भएर सर्फेस विकास हुने हो भन्ने मलाई लाग्छ। केही कुरा चाहिँ अलिकति समस्या चाहिँ के छ भने भौतिक हिसाबले सूर्य विनायकबाट झन्डै 7-8 किलोमिटर होला होइन। 7-8 किलोमिटर भएको हुँदा हामी चाहिँ त्यो अलि जनरली अलि विकसित ठाउँबाट अलि चाहिँ के भन्छ ग्रामीण इलाकामा जाने ट्रेन्ड हाम्रो अलिक कम छ। त्यो नेसनल ट्रेन्ड अन्तर्गतै जनरली चाहिँ रिमोटबाट अर्बानमा आउने हाम्रो ट्रेन्डका कारणले पनि अलिक समस्या छ होइन। र व्यक्तिगत रूपमा स्कुलले त अघि नै पनि मैले भने हामी धेरै क्वान्टिटी बढाउने, विद्यार्थी के गरी बढ्ला भनेर हेर्नुभन्दा म धेरै विज्ञापनमा विश्वास गर्दिनँ। र म आफै त अहिलेसम्म विज्ञापन गर्नलाई त्यसरी हिँडिया पनि छैन। म क्वालिटीमा ध्यान दिने मान्छे। हामीले त्यसरी के गरी विद्यार्थी धेरै बढाउन सकिन्छ भन्ने ढङ्गले सोचेका छैनौँ। के गरी विद्यार्थीलाई क्वालिटी दिन सकिन्छ भन्ने ढङ्गले सधैँ चिन्तित भएको हुँदा तपाईँले जुन प्रश्न गर्नुभयो त्यो चाहिँ हामीले अहिले ठ्याक्कै सोचिसकेका छैनौँ। त्यस विषयमा पनि बिस्तारै चाहिँ समयको मागले भोलिको समय अनुसार भोलि विद्यालयलाई अलि ठुलो बनाउने क्रममा सोच्नु पर्ला। अहिलेलाई हामीले चाहिँ क्वान्टिटी कसरी विद्यार्थी सङ्ख्या बढाउने भन्दा पनि विद्यार्थीलाई कति धेरै क्वालिटी दिने भन्ने विषयमा हामी अहिले चिन्तित छौँ सर। यहाँको विद्यालय कुन विषयमा अब्बल छ? शैक्षिक पिटिए विभिन्न क्षेत्रहरू छन्, यसमा कुन चाहिँ विषयमा चाहिँ अब्बल छ? हामी चाहिँ अघि पनि मैले तपाईँलाई कुरा गरेँ, पर्सनली ट्रिटै हामी प्रत्येक इन्डिभिजुअल स्टुडेन्टले चाहे ऊ चाहिँ शैक्षिक हिसाबले राम्रो होस् अथवा खेलका हिसाबले राम्रो होस्, कुनै पनि बच्चा कुनै न कुनै ढङ्गले कुनै न कुनै सेक्टरमा राम्रो हुन्छ भन्ने हाम्रो ठम्मै हो होइन। अहिलेको 21औं शताब्दीको बच्चा त्यति धेरै कमजोर हुँदैनन् होइन। तपाईँ हामी त्यति धेरै पुरानो चाहिँ अवस्थामा हुर्केको, कतिपयले एसएलसी दिइसकेपछि कम्प्युटर नेट चाहिँ देखेको अथवा 11-12 पुगिसकेपछि मात्रै नेटको एक्सेस पाएको, हामी नै यति धेरै एडभान्स भइसक्यो भने अहिलेको बच्चा हामीभन्दा धेरै बाटो हुनुहुन्छ। त्यो हिसाबले म यो सेक्टरमा भन्नुभन्दा नि बच्चाको क्षमता पहिचान गर्न पहिलो स्कुलको भूमिका हो। हामी त्यो ढङ्गले क्षमता पहिचान गर्छौँ। र अघि पनि मैले तपाईँलाई भने जुनमा अब्बल छ त्यसमा उसको प्रोफेसनल बनाउने, डान्समा राम्रो छ उसैलाई डान्समै प्रोफेसन बनाइदिए के फरक पर्छ त? फुटबलमा राम्रो छ फुटबललाई प्रोफेसन बनाउने, फुटबललाई अझ राम्रो बनाउने। तर जुन सेक्टर कमजोर छ त्यो सेक्टरलाई पनि अगाडि बढाउने ढङ्गले हेर्दा हाम्रो ठ्याक्कै यही सेक्टर भन्नुभन्दा पनि विद्यार्थीको उसको चाहिँ अन्तर्निहित क्षमता के छ त्यसलाई बढी फोकस दिने र कमजोरीलाई औँल्याएर त्यो सेक्टरलाई अलि राम्रो बनाउने भन्ने ढङ्गले अगाडि बढेका छौँ। त्यसो हेर्दा अलि बढी हामी इसिएलाई बढी फोकस दिन्छौँ विद्यालयमा चाहिँ। अलि चाहिँ लोयर क्लासमा इसिएमा बढी फोकस दिन्छौँ, 8, 9, 10 मा इसिए साथसाथै अलि पढाइलाई पनि बढी फोकस दिन्छौँ सर। प्रयोगात्मक विधिहरू कतिको प्रयोग गर्नुहुन्छ? प्रयोगात्मक विधि हाम्रोमा अघि नै पनि मैले भने लर्निङ बाई डुइङ नै सबैभन्दा ठुलो र सबैभन्दा महत्त्वपूर्ण चाहिँ मेथड हो भन्ने मलाई लाग्छ। त्यो हिसाबले हामी धेरै बच्चाहरूलाई सानो क्लासमै पनि होइन बिएएलएल बल भनेर पिक्चरको बल देखाउनुभन्दा बल नै देखाएर डिस्प्ले गरेर गर्ने हाम्रो चाहिँ अलि बढी त्यस्तो मेथडलाई हामी अलि डिस्प्ले गर्ने अलि देखाउने मेथडलाई हामी बढी गर्छौँ। त्यसको लर्निङ बाई डुइङ नै सबैभन्दा ठुलो हो भन्ने लाग्छ। त्यो ढङ्गले हामी अलि बढी प्रयोगात्मकलाई नै बढी फोकस दिन्छौँ। प्रयोगात्मक ढङ्गले जसले सिक्यो त्यो चाहिँ लङ लास्टिङ हुन्छ भन्ने हाम्रो ठम्मै हो। र हाम्रो मात्रै होइन विश्वव्यापी मान्यता पनि त्यही हो। त्यो ढङ्गले अलिक चाहिँ प्रयोगात्मक शिक्षालाई अलि बढी चाहिँ जोड दिन्छौँ नि। अब हामी अन्तिममा आइसकेका छौँ, यहाँको केही विचारहरू? मेरो ठ्याक्कै व्यक्तिगत विचार त यसो भन्नुभन्दा नि अघि पनि मैले कुरा गरेँ, फेरि अन्तिममा मेरो आफ्नो अनुरोध चाहिँ के हो भने एसएस सदन स्कुल आफैमा यो चाहिँ सामान्यतया बिजनेस गर्नको लागि यो चाहिँ सामान्यतया चाहिँ इन्कम जेनेरेट गर्नको लागि खोलेको स्कुलभन्दा अलिक फरक स्कुल हो। एसएस सदनले त्यहाँ भएको यदि कोही कमजोर छ र राम्रो विद्यार्थी छ भने हामी त्यसलाई चाहिँ सर्वसुलभ ढङ्गले र स्कलरसिपमा पनि अध्यापन गराउँछौँ। कुनै पनि बच्चा इकोनोमिक कारणले एसएस सदन छोड्नु पर्दैन कहिले पनि। त्यो मेरो पहिलो अनुरोध हो अभिभावकलाई। कतिपय अभिभावकले अलि बोर्डिङमा पढाउन गाह्रो भयो, कोभिडका कारणले सामान्यतया हाम्रो इन्कम चाहिँ प्राइभेट इन्कम हाम्रो बन्द भयो। त्यो भएर मलाई चाहिँ मैले स्कुल चेन्ज गर्नु पर्यो भन्ने लाग्छ भने तपाईँको पढाउने डिजायर पनि हो
र बच्चा पनि अलि राम्रो पढ्नुभएको छ भने त्यो ढङ्गले नसोच्न मेरो अनुरोध गर्दछु। किनभने बच्चालाई शिक्षा चाहिँ अहिले नैसर्गिक अधिकार पनि हो, बच्चालाई शिक्षाबाट वञ्चित गर्नुहुन्न, यो चाहिँ तपाईँको अपेक्षा नै हो भने पहिलो अनुरोध थियो। दोस्रो अनुरोध चाहिँ जो प्यारेन्ट्सले अलिकति अर्बान एरियामा लानु भएको छ, यो चाहिँ कोभिडको महामारीले पनि अलि चाहिँ सिकाएको छ। कोभिडको महामारी हुँदा त्यही चाहिँ एसएस सदनमै किन पढाउने भन्ने सन्दर्भमा हेर्ने हो भने यदि तपाईँ विद्यालय नै बन्द गरियो भयो भने त्यो बच्चा त खेल्न त त्यही बच्चाहरूसँग खेल्छ होइन। हाम्रो झन्डै 1 किलोमिटर 2 किलोमिटर भित्रको टेरिटोरीको एरिया भित्रको मात्रै स्टुडेन्ट भएको नाताले त्यो बच्चा क्लोज नै हुँदैन, स्कुल बन्द गरियो भने पनि उनीहरू खेल्ने कुद्ने भेट्ने ठाउँ एकै ठाउँमा हुन्छ। त्यो ढङ्गले हेर्दा जति यता चाहिँ अर्बान एरियामा सहरी क्षेत्रमा चाहिँ अलि डेन्जर हुन्छ त्योभन्दा कम डेन्जर पनि हुन्छ। त्यसलाई धेरै प्राकृतिक प्रकोपहरूले सिकाएको छ। र अर्को कुरा, यो मात्रै प्राकृतिक प्रकोप होइन, भूकम्पकै कारणले पनि पहिला भूकम्प हुँदा नि अलि अर्बान एरियामा हुँदा धेरै घर हुने र बच्चालाई उभिने ठाउँ पनि स्पेस पनि नपाउने हुँदा प्राकृतिक प्रकोपका कारणले पनि, शैक्षिक चाहिँ गुणस्तरका कारणले पनि, इसिएका गुणस्तरका कारणले पनि सबै अभिभावकहरूलाई एकपटक चाहिँ राम्रोसँग गुणात्मक ढङ्गले चाहिँ आफैले चाहिँ एसएस सदन र अरू विद्यालय बीच तुलना गरिदिनु अनुरोध गर्दछु। हस्, धन्यवाद यहाँलाई। हस्, धन्यवाद सर। यहाँको लाइफ ओके टेलिभिजन टिम र विशेष गरी यहाँलाई विशेष धन्यवाद। मेरो चाहिँ विद्यालय र मेरो व्यक्तिगत शिक्षाको बारेमा मेरो व्यक्तिगत भनाइराख्ने अवसर दिनुभएको यहाँप्रति हार्दिक आभार व्यक्त गर्छु। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, हामीसँग शिक्षासेवी एवं एसएस शिक्षा सदनका प्राचार्य हुनुहुन्थ्यो, प्रिन्सिपल हुनुहुन्थ्यो। उहाँले आफ्नो विद्यालय र विद्यालयले खेलेका भूमिकाहरू, स्थानीय क्षेत्रमा आम नागरिकका नानीहरूले पढ्न पाउनुपर्ने, अध्ययन गर्न पाउनुपर्ने शिक्षाका विषयमा, गुणस्तरीय शिक्षाका विषयमा, प्रयोगात्मक शिक्षाका विषयमा, विभिन्न विधि र पद्धतिका विषयमा उहाँले प्रकाश पार्नुभयो। र आज हामी यो कार्यक्रमबाट बिदा लिने समय आइसकेको छ। म लगायत मेरो टिमलाई बिदा दिनुहोस्।